संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज पर्सा जिल्लाका छत्तिस वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपिएचएलमा गर्दा पोजिटिभ देखिएको छ त्यसै गरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा नौजना थप पोजिटिभ देखिएको छ जसमा पाँचजना पुरुष र चारजना महिला हुनुहुन्छ उहाँहरू सातदेखि अन्ठाउन्न वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ यसरी आज थप दसजना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या उन्सहत्तरी पुगेको छ दैनिक अध्यावधिक विवरण प्रस्तुत गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु म प्रवक्ता पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु हालसम्म पिसिआरबीबाट गरिएका परीक्षणको सङ्ख्या तेह्र हजार चार सय चौध पुगेको छ त्यसै गरी, गरी आरडिडीबाट गरिएका परीक्षणहरूको सङ्ख्या उन्चास हजार छ सय अठासी पुगेको छ गत चौबिस घन्टामा जम्मा एक हजार चार सय उनासी परीक्षणहरू भएका छन् विभिन्न प्रदेशहरूबाट प्रादेशिक विवरणहरू आरडिटीको प्राप्त भएको छ जसमध्ये प्रदेश नम्बर एकमा पाँच हजार चार सय उनान्सौ प्रदेश नम्बर दुईमा पाँच हजार सात सय नौ त्यसै गरी बागमती प्रदेशमा आठ हजार पाँच सय पन्ध्र गण्डकी प्रदेशमा पाँच हजार आठ सय चौतिस प्रदेश नम्बर पाँचमा चार हजार चार सय बयानब्बे त्यसै गरी कर्णाली प्रदेशमा पाँच हजार पाँच सय सडसठी र सुदूरपश्चिम प्रदेशमा चौध हजार बहत्तर गरी कुल उनन्चास हजार आठ छ सय अठासीवटा आरडी परीक्षणहरू भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज एक्काइस हजार नौ सय हुनुहुन्छ जसमध्ये प्रदेश नम्बर एकमा दुई हजार छ सय अठार प्रदेश नम्बर दुईमा एक हजार तिन सय बागमती प्रदेशमा चार सय चालिस त्यसै गरी गण्डकी प्रदेशमा छ सय छब्बिस प्रदेश नम्बर पाँचमा दस हजार छ सय सडसठी त्यसै गरी कर्णाली प्रदेशमा तिन हजार अठहत्तर र सुदूरपश्चिम प्रदेशमा तिन हजार एक सय पचासी गरी कुल एक्काइस हजार नौ सय एकाउन्नजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका बिरामीहरूको जम्मा सङ्ख्या सतहत्तर छ जसमध्ये काठमाडौँ उपत्यकामा चार र उपत्यका बाहिर त्रिहत्तर छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रा कल सेन्टरहरू दुईवटा एघार पन्ध्र र एघार तेत्तिस जसमा लहरू आएको सङ्ख्या गत चौबिस घन्टामा एक हजार नौ सय उन्नाइसवटा छन् जसको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले जिज्ञासाहरूको सम्बोधन गर्नुभएको छ हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम भर्नेको सङ्ख्या हालसम्म उन्तिस हजार नौ सय चौरासी पुगेको छ गत चौबिस घण्टामा थप दुई सय उना आफ्नो विवरणहरू भर्नुभएको छ आफ्नो स्वास्थ्यको बारेमा त्यसमध्ये दुईजना रेड जोनमा पर्नुभएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या तिन सय एक्काइस पुगेको छ यो रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित प्रदेश मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ त्यसै गरी आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मान्ने मन्त्रीज्यूको उपस्थितिमा कोभिड नाइन्टिनको परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू प्राप्त भएका छन् यसरी सामग्रीहरू दिने सेभ द चिल्ड्रेन जसले पिपी एक हजार सात सय त्रिचालिसवटा जसमा प्रदेश नम्बर दुईको लागि तिन सय त्रिचालिस कर्णालीको लागि दुई सय र स्वास्थ्य सेवा विभागमा बाह्र सय रहने गरी हामीलाई प्राप्त भएको छ सेफ द चिल्ड्रेनबाट त्यसै गरी रोटरी क्लब महाबौद्धले पनि पचास थान पिपी हस्तान्तरण गरेको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज पर्सा जिल्लाका छत्तिस वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपिएचएलमा गर्दा पोजिटिभ देखिएको छ त्यसै गरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा नौजना थप पोजिटिभ देखिएको छ जसमा पाँचजना पुरुष र चारजना महिला हुनुहुन्छ उहाँहरू सातदेखि अन्ठाउन्न वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ यसरी आज थप दसजना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या उन्सहत्तरी पुगेको छ हाल रूपन्देहीमा एकजना नेपालगञ्जमा अहिलेसम्म एकजना बाँकी नौजनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइदै गरेको खबर हामीलाई प्राप्त भएको छ धनगढीमा एकजना भरतपुरमा एकजना वीरगन्जमा नौजना र विराटनगरमा एकतिसजना गरी कुल चौवालिसजनाको उपचार भइरहेको छ बाँकी नौजना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ आज विश्व प्रेस स्वतन्त्रता दिवस सम्पूर्ण सञ्चार माध्यमहरू मिडियाकर्मीहरू सञ्चारकर्मीहरू र यससँग सम्बन्ध राख्ने सबै सरोकारवालाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु विभिन्न सञ्चार माध्यम तथा सञ्चारकर्मी साथीहरूले कोभिड नाइन्टिनको प्रतिकारको सन्दर्भमा सही सूचनाहरू प्रवाह गरेर देशलाई स्वास्थ्य मन्त्रालय सबैलाई सघाइरहनु भएको छ उहाँहरूको यो जिम्मेवार रिपोर्टिङको लागि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको भूमिकाको प्रशंसा पनि गर्न चाहन्छौँ कोभिड नाइन्टिनसँग सम्बन्धित विभिन्न सूचनाहरू नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन विशेष वेबसाइट जुन कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य हाम्रो भाइबर ग्रुप जसमा एमओएचपी नेपाल कोभिड नाइन्टिन नामको भाइबर ग्रुप फेसबुक र दैनिक हाम्रो सिटरेप स्थिति प्रतिवेदनमा हामीले सूचनाहरू उपलब्ध गराउँदै आएका छौँ यो सूचनाहरू प्रवाह गर्नमा यहाँहरूले सघाउनु भएको भूमिकाको पनि हामी सराहना गर्न चाहन्छौँ र यहाँबाट यी साइटहरूबाट यी सोर्सहरूबाट आधिकारिक जानकारीहरू लिई सुसूचित गर्नमा पनि हामी अनुरोध गर्न चाहन्छौँ भाइरसको परीक्षणमा पोजिटिभ देखिएका मानिसहरू उहाँहरूका परिवारहरू विदेशबाट फर्किएका मानिसहरू उहाँहरूको परिवारहरू र सङ्कटको घरीमा अत्यावश्यक सेवा दिन लागि लागिराख्नुभएका स्वास्थ्यकर्मी सुरक्षाकर्मी लगायतका सबै सेवा प्रवाह गर्ने व्यक्तिहरू र उहाँहरूका परिवारका सदस्यहरू पनि केही भेदभाव र दोषारोपणबाट पीडित हुन सक्नुहुन्छ यो संक्रमणबाट जोगिने उपायका बारेमा सर्वसाधारणलाई सही सूचना तथा जानकारी दिनुका साथै प्रवाह गरिएको सूचना तथा जानकारीले यो सङ्कटमाबाट प्रभावित मानिसहरूका विरुद्धमा दोषारोपण र भेदभाव बढाउँदैन भन्ने कुरा सुसूचित गर्न सुनिश्चित गर्न पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ सबै पत्रकार साथीहरूको मिडियाकर्मीको सञ्चार माध्यमहरूको सो भूमिका पनि यहाँले निर्वाह गरि नै राख्नुभएको छ थप निर्वाहको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ यो सम्बन्धमा त्यसै गरी यो लकडाउनको समयमा हामीसँग जोडिने प्रत्यक्ष रूपमा जोडिने माध्यम यो विद्युतीय माध्यम छ अहिले यसको सही सदुपयोग गरेर विभिन्न केस स्टडीहरू यहाँहरूले जुन पहिला पनि दिइराख्नु भएको छ हामी यो विभिन्न अस्पतालहरूमा जुन सङ्क्रमितहरूलाई उपचार गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूका बारेमा उहाँहरूको कुरा र सङ्क्रमितहरू जो घर फर्किनु भएको छ उहाँहरूको सन्देशहरू पनि यो बेलामा महत्त्वपूर्ण सक्छ यसले चाहिँ हामीलाई विभिन्न अभ्यासहरू र हाम्रा आगामी रणनीतिहरूलाई तय गर्न पनि हामीलाई सहज हुन्छ यो बारेमा पनि सुसूचित गरि नै राख्नुभएको छ थप सुसूचित गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ र अन्तमा पोजिटिभ देखिएका केसहरूको गोपनीयताको कुरा पनि आउँछ फेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो पृष्ठभूमिमा सङ्क्रमितहरूको सबै व्यक्तिगत विवरण खुल्ने गरी विवरणहरू सूचनाहरू नगरिदिनुहुन किनभने हामीलाई डिस्क्रिमिनेसन भएको भेदभाव भएको समाचारहरू पनि यहाँहरूले नै लेखिराख्नु भएको छ र हामीलाई पनि प्राप्त भएका छन् त्यसलाई सम्बोधन गर्न पनि यो जरुरी हुन्छ तथापि विभिन्न हिसाबले हामीले तत्त ठाउँहरूमा तत्त स्थानमा जिल्लामा पालिकाहरूमा त्यो कुराहरू कहाँ के छ त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि मद्दत पुग्छ त्यो हिसाबले चाहिँ कामहरू गरिदिन त्यो हिसाबको विवरण चाहिँ प्रकाशित गर्न र व्यक्तिगत विवरणहरू प्रकाशित नगरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र अन्तमा पुनः आजको यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा विभिन्न हिसाबले भूमिका निर्वाह गरिराख्नुभएका मिडियाकर्मीहरूलाई यो कोभिड नाइन्टिनको सन्दर्भ अझ विशेष छ यो विशेष सन्दर्भमा नेपालमा कोभिड नाइन्टिनको नियन्त्रण गर्न रोकथाम गर्न सही सूचना प्रकाशन गरेर मद्दत गरिदिनु हुन आग्रह गर्दै मेरो आजको यो दैनिक अपडेट यहीँ अन्त्य गर्छु